अब अर्को टपिक छ, यो भनेको एकदम मोस्ट इम्पोर्टेन्ट टपिक हो हाम्रो डाटाबेसमा। यो च्याप्टर 3 मा पर्छ, क्वेरी प्रोसेसिङ र अप्टिमाइजेसन भन्नेमा। सो पहिला अब सिधै जाम टपिकमा, क्वेरी अप्टिमाइजेसन स्ट्राटेजीहरू भनेको चाहिँ क्वेरी अप्टिमाइजेसन गर्नको लागि के टेक्निकहरू युज गरिन्छ त। खासमा अब पहिला बुझौँ क्वेरी अप्टिमाइजेसन भने के हो त। क्वेरी अप्टिमाइजेसन भनेको के हो त भन्दा चाहिँ हामीले एउटा युजरले सबमिटेड गरेको क्वेरीलाई चाहिँ त्यसको फास्टर इक्विभ्यालेन्ट क्वेरी चाहिँ जेनेरेट गर्नु भनेको चाहिँ क्वेरी अप्टिमाइजेसन हो। क्वेरी अप्टिमाइजेसनको मुख्य उद्देश्य के हो त भन्दा चाहिँ डाटाबेसको क्वेरीहरू हुन्छ नि त्यसको पर्फर्मेन्सलाई चाहिँ के हो त भन्दा चाहिँ इम्प्रुभ गर्ने प्रोसेस हो कि क्वेरी अप्टिमाइजेसन टेक्निक भनेको। सो अब हाम्रो के हो त क्वेरी अप्टिमाइजेसन स्ट्राटेजी अथवा टेक्निकहरू भनेको के हो त भन्दा चाहिँ हामीले चाहिँ एउटा मोर फास्टर इक्विभ्यालेन्ट क्वेरी चाहिँ कसरी जेनेरेट गर्ने त। फास्टर एउटा क्वेरी जो हाम्रो एउटा दिएको क्वेरी भन्दा चाहिँ फास्टर क्वेरी चाहिँ कसरी जेनेरेट गर्नको लागि चाहिँ युज गरिने टेक्निकहरू भनेको चाहिँ क्वेरी अप्टिमाइजेसन टेक्निक हो। यसमा 3टा मेथड हुन्छ। एउटा कस्टको आधारमा गरिने अप्टिमाइजेसन, कस्टको आधारमा चाहिँ गरिने अप्टिमाइजेसन भनेको कस्ट बेस्ड अप्टिमाइजेसन भयो। त्यसपछि के हुन्छ दोस्रो भनेको ह्युरिस्टिक बेस्ड हुन्छ, ह्युरिस्टिक रुल्सका आधारमा गरिने। थर्ड भनेको सिमेन्टिक बेस्ड भनेको चाहिँ केही सिमेन्टिक इन्फर्मेसनको आधारमा गरिने अप्टिमाइजेसन स्ट्राटेजी। सो सुरुमा के हुन्छ भन्दा चाहिँ मैले यसको कुरा पनि छैन, तर मैले धेरै बाहिरी कुराहरू थपेपछि यो पढे पनि भयो, नत्र मस्त सुनेर मजाले लेख्न सकिन्छ। सो पहिलो टपिक छ कस्ट बेस्ड अप्टिमाइजेसन भनेको के हो त भन्दा चाहिँ यसमा अब कस्टको कुराहरू गरिदिने कि अब जति कम कस्ट भएको स्ट्राटेजी छ नि त्यही चुज गर्ने कि हामीले। यसमा मेन यसको मुख्य भनेको चाहिँ खासमा के हुन्छ भन्दा चाहिँ हामीले हरेक स्ट्राटेजीलाई चाहिँ कस्ट एसाइन गर्छ। कस्ट बेस्ड अप्टिमाइजेसनले चाहिँ प्रत्येक स्ट्राटेजीलाई चाहिँ कस्ट एसाइन गर्छ। अब हाम्रो के हुन्छ भन्दा चाहिँ एउटा गिभन क्वेरीमा के हुन्छ भन्दा चाहिँ डिफ्रेन्ट स्ट्राटेजी एक्जिक्युट गर्छ नि त। हाम्रो गिभन क्वेरीमा चाहिँ डिफ्रेन्ट स्ट्राटेजीहरू लगाइन्छ। त्यो के हुन्छ भन्दा चाहिँ अनि एउटा गिभन क्वेरीमा डिफ्रेन्ट स्ट्राटेजीहरू लागेको हुन्छ नि, त्यसबाट हामीले चाहिँ एउटा कस्ट पत्ता लगाइन्छ। त्यो कस्टहरू मध्ये चाहिँ हामीले लोएस्ट कस्ट चाहिँ हामीले चुज गरिन्छ कि जुन यस्तो स्ट्राटेजी जसको चाहिँ लोएस्ट कस्ट छ हामीले त्यो चुज गर्ने भनेको चाहिँ कस्ट बेस्ड अप्टिमाइजेसन हो। यसमा अब खासमा के हुन्छ भन्दा चाहिँ एउटा गिभन हामीले एउटा क्वेरी दियो, मानौँ एउटा क्वेरीमा चाहिँ डिफ्रेन्ट स्ट्राटेजीहरू एक्जिक्युट हुन्छ हैन। कोही गिभन क्वेरीलाई चाहिँ डिफ्रेन्ट स्ट्राटेजीहरूले एक्जिक्युट गर्छ नि त। हाम्रो गिभन क्वेरीलाई डिफ्रेन्ट स्ट्राटेजीहरू एक्जिक्युट गर्छ। अनि त्यसको कस्ट चाहिँ हामीले फाइन्ड गर्ने कि त्यो कस्ट पत्ता लगाइसकेपछि के हुन्छ भन्दा चाहिँ चुज द स्ट्राटेजी विथ लोएस्ट कस्ट इस्टिमेट, जसको लोएस्ट कस्ट छ त्यो चुज गर्ने भनेको यसको यसको जिस्ट नै यही हो कि कस्ट बेस्ड अप्टिमाइजेसन। अब अरू कुराहरू लेख्न पर्यो भने खासमा अब कुनै पनि क्वेरीलाई एक्जिक्युट गर्दा के कस्ट लाग्छ भन्ने त हामीलाई थाहा छैन। कस्तो कस्ट हुन्छ त भन्दा चाहिँ पहिलो कस्ट हुन्छ कस्ट अफ एक्सेसिङ द सेकेन्डरी स्टोरेज। एउटा यो सेकेन्डरी स्टोरेजहरू चाहिँ एक्सेस गर्दा लाग्ने कस्ट हुन्छ। अर्को स्टोरेज कस्ट हुन्छ। अर्को कम्प्युटेसन कस्ट। जस्तो कम्प्युटेसन कस्टको एउटा इक्जाम्पल भनेको चाहिँ इन मेमोरी अपरेसन गरियो भने चाहिँ के लाग्छ त भन्दा चाहिँ कम्प्युटेसन कस्ट लाग्छ। यो थियो। अब यसको लिमिटेसनहरू के छ भन्दा चाहिँ कोही कस्ट बेस्ड अप्टिमाइजेसनको लिमिटेसन भनेको चाहिँ के भयो भन्दा चाहिँ एक्जिक्युसन स्ट्राटेजीलाई चाहिँ कस्ट एसाइन गर्नै पर्छ कि हामीले। यसमा भनेको चाहिँ कस्ट एसाइन गर्नै पर्ने हुन्छ कि हामीले कस्ट एसाइन नगरिकन गर्न पाइने, कस्ट एसाइन गर्नै पर्यो एक्जिक्युसन स्ट्राटेजीहरूलाई। अर्को भनेको के भन्दा चाहिँ अब हामीले के हो त लोएस्ट चुज गर्ने भन्नुको मतलब कस्टहरू त कम्पेयर गर्न पर्यो नि। यो कम्पेरिजन गर्दा चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, यो टाइम कन्ज्युमिङको कुरा भयो। अब नम्बर अफ एक्जिक्युसन स्ट्राटेजी पनि यसमा फिक्स हुन्न कि क्वेरीमा चाहिँ कुन स्ट्राटेजी कस्तो स्ट्राटेजीहरू लगाउने भने चाहिँ नम्बर पनि फिक्स हुन्न, यो कुरा भयो। अब अर्को छ हाम्रो दोस्रो टाइप चाहिँ ह्युरिस्टिक बेस्ड अप्टिमाइजेसन अथवा ह्युरिस्टिक रुल्स भन्ने अर्को टपिक छ। त्यो पढिसकेपछि यो पढ्दा सजिलो हुन्छ, तर नपढे पनि केही भने यही डिस्क्राइब हुन्छ ह्युरिस्टिक रुलको कुराहरू। सो ह्युरिस्टिक बेस्ड अप्टिमाइजेसन स्ट्राटेजी यस्तो टेक्निक हो। यसमा के हुन्छ त भन्दा चाहिँ कस्टको कुरै हुँदैन कि नो कस्ट। हामीले चाहिँ यसमा के हुन्छ भन्दा चाहिँ एउटा ह्युरिस्टिक रुलको आधारमा यसमा चाहिँ पुरै यसको के हुन्छ क्वेरी अप्टिमाइज क्वेरी एउटा के हुन्छ भन्दा चाहिँ मोर फास्टर क्वेरी चाहिँ जेनेरेट हुन्छ एउटा ह्युरिस्टिक रुलको आधारमा। के हुन्छ भन्दा चाहिँ कस्ट बढी लाग्ने भएको कारणले कस्ट बढी लाग्यो भने चाहिँ कुनै केसमा त कस्ट बढी लाग्न सक्छ। हामीले चाहिँ यसमा के हुन्छ भन्दा चाहिँ यो टेक्निकमा चाहिँ केही ह्युरिस्टिक रुलहरू एप्लाई गर्ने। त्यो ह्युरिस्टिक रुल एप्लाई गरेको बापत चाहिँ एउटा इम्प्रुभ एक्जिक्युसन एउटा के हुन्छ त इम्प्रुभ एक्जिक्युसन क्वेरी आउँछ कि एउटा बढी एडभान्स भर्जनको अथवा फास्टर एउटा एक्जिक्युट क्वेरी चाहिँ आएको हुन्छ कि एउटा ह्युरिस्टिक रुलहरू एप्लाई गरेर। पहिला ह्युरिस्टिक भनेको के हो त भन्दा चाहिँ अब यस्तो रुलहरूलाई ह्युरिस्टिक किन भनिन्छ, यो जुन रुल लगाइयो नि सम ह्युरिस्टिक रुल एप्लाई गरियो नि त हामीले कुनै पनि एउटा
क्वेरीमा चाहिँ के ह्युरिस्टिक रुलहरू एप्लाई गर्यो। यो रुललाई चाहिँ किन ह्युरिस्टिक, खासमा ह्युरिस्टिक भनिन्छ भन्दा चाहिँ सधैँ चाहिँ यसको कस्ट चाहिँ रिड्युस गर्दैन कि क्वेरीको एक्जिक्युसनको कस्ट हुन्छ नि सधैँ, नट युजल्ली होइन, नट अलवेज कस्ट चाहिँ रिड्युसिङ नगर्ने भएको कारणले गर्दा यसलाई ह्युरिस्टिक भनिन्छ। ह्युरिस्टिक बेस्ड कस्ट अप्टिमाइजेसन भनेको चाहिँ क्वेरी ट्रीमा आधारित बेस्ड अप्टिमाइजेसन स्ट्राटेजी हो, क्वेरी बेस्ड भनिसकेपछि। अब ह्युरिस्टिक रुलको खास ह्युरिस्टिक बेस्ड अप्टिमाइजेसनको मुख्य कुरा के हो त भन्दा चाहिँ यसले के गर्छ त भन्दा चाहिँ एउटा क्वेरी ट्री हुन्छ नि, हामीले एउटा क्वेरी ट्रीलाई चाहिँ के गर्छ भन्दा चाहिँ एउटा क्वेरी ट्रीमा सेट अफ ह्युरिस्टिक रुल्सहरू एप्लाई गर्छ। त्यो गरिसकेपछि के हुन्छ भन्दा सेट अफ ह्युरिस्टिक रुल एप्लाई गरिसकेपछि के हुन्छ भन्दा चाहिँ एउटा इम्प्रुभ द हाम्रो पर्फर्मेन्स चाहिँ इम्प्रुभ हुन्छ कि एउटा एक्जिक्युसन क्वेरी हुन्छ नि, इम्प्रुभ द एक्जिक्युसन पर्फर्मेन्स अफ द इनपुट क्वेरी हो। यो कुरा के छ त भन्दा चाहिँ एउटा क्वेरी ट्रीमा चाहिँ ह्युरिस्टिक रुल लाएर चाहिँ हामीले क्वेरीलाई चाहिँ एउटा फास्टर क्वेरीमा कन्भर्ट गर्नु भनेको ह्युरिस्टिक बेस्ड अप्टिमाइजेसन रहेछ खासमा। अब ह्युरिस्टिक रुल्स भनेको के हो त भन्दा चाहिँ ह्युरिस्टिक रुल भनेको एउटा यस्तो अप्टिमाइजेसन टेक्निक हो जसले के गर्छ भन्दा चाहिँ कुनै पनि एउटा क्वेरीको चाहिँ इन्टरनल रिप्रेजेन्टेसनलाई मोडिफाई गर्छ। यिनी कुराहरू चाहिँ एउटा ह्युरिस्टिक बेस्ड अप्टिमाइजेसनमा भयो। अब थर्ड छ हाम्रो सिमेन्टिक बेस्ड अप्टिमाइजेसन भनेको के हो त भन्दा चाहिँ अघिल्लो ह्युरिस्टिकमा चाहिँ ह्युरिस्टिक रुल्सको कुराहरू हुन्थ्यो, त्यो रुल एप्लाई गरेर चाहिँ एउटा इम्प्रुभ भर्जन अफ क्वेरी निकाल्नु भनेको चाहिँ ह्युरिस्टिक बेस्ड अप्टिमाइजेसन हो। अब सिमेन्टिक बेस्ड अप्टिमाइजेसनमा के हुन्छ भन्दा चाहिँ केही सिमेन्टिक इन्फर्मेसनहरू के भन्नु खोजेको चाहिँ जुन सिमेन्टिक इन्फर्मेसन भनेको चाहिँ कन्स्टेन्टहरू जुन चाहिँ डाटाबेस स्किमामा स्पेसिफाई गरेको कन्स्टेन्टहरू भनौँ न, सिमेन्टिक इन्फर्मेसनमा फोकस गरेर केही एउटा इन्हान्स भर्जन अफ क्वेरी निकाल्नु, मोडिफाई भर्जन अफ क्वेरी निकाल्नु भनेको के हो त भन्दा चाहिँ सिमेन्टिक बेस्ड अप्टिमाइजेसन हो। यसमा के हुन्छ भन्दा चाहिँ खासमा के भयो भन्दा चाहिँ ट्रेडिसनल क्वेरी अप्टिमाइजेसन टेक्निकहरू चाहिँ सिन्थेटिक एनालाइसिसमा बढी फोकस गर्थ्यो। त्यो कारण भनेको के भयो त भन्दा चाहिँ हामीले डाटा बिचको रिलेसन चाहिँ फुल्ली क्याप्चर भएन कि, त्यही भएर हामीले सिमेन्टिक बेस्ड अप्टिमाइजेसन लिएर आएको हो। सिमेन्टिक बेस्ड अप्टिमाइजेसनमा के हुन्छ भन्दा चाहिँ हामीले कन्स्टेन्टहरू चाहिँ एउटा युज गर्ने के भन्दा डाटाबेस स्किमामा टेबलमा डिफाइन भएको कन्स्टेन्टहरू युज गरेर चाहिँ एउटा मोडिफाई गर्ने कि एउटा क्वेरीलाई चाहिँ अर्को क्वेरीमा मोडिफाई गर्ने टेक्निक भनेको सिमेन्टिक बेस्ड अप्टिमाइजेसन। यो एउटा इक्जाम्पल भयो यसको, सिलेक्ट e.lname, m.lname भनेर एउटा इक्जाम्पल दिने, यो थियो सिमेन्टिक बेस्ड अप्टिमाइजेसन। यदि तपाईहरुलाई मेरो भिडियो लाइक गर्छ भने सब्स्क्राइब गर्न